जय नेपाल हतार गरे यात्रामा परिन्छ है खतरामा कार्यक्रम सुरु गरौं यो सानो चेतनामूलक सामग्रीबाट प्रदेश ट्राफिक प्रहरी कार्यालय युछरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक एक नम्बर प्रदेशमा स्वागत छ म कार्यक्रम प्रस्तुता प्रजा चन्द्रकला भट्टराई दर्शकबिन तपाईहरुले यो कार्यक्रम हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ यस कार्यक्रममा हामी ट्राफिक प्रहरीले गरेका साताभरि विभिन्न चेतनामूलक कार्यक्रम दुर्घटनाका खबर लगायत चेतनामूलक रिपोर्ट समेत प्रस्तुत गर्ने गर्दछौ कार्यक्रम सुरु गरौं ट्राफिक प्रहरीले गरेका विविध गतिविधिहरूबाट यही कार्तिक 21 गते एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय युछरीले सशस्त्र प्रहरी बल नेपाल पूर्व क्षेत्रीय वर्कसप सलकपुर मोरङमा सञ्चालित सिसन नम्बर 8 हलुका सवारी चालक आधारभूत तालिमका 37 जना प्रशिक्षणार्थीहरूलाई प्रहरी निरीक्षक हमराज दाहालले प्रशिक्षण दिनुभएको थियो उक्त प्रशिक्षणार्थीहरूलाई यातायात व्यवस्था सम्बन्धी ऐन नियमहरू ट्राफिक संकेतहरूको बारेमा प्रशिक्षण दिनुका साथै चालकहरूले ट्राफिक नियमको पालना गरी सवारी साधन चलाएमा सवारी दुर्घटनामा कमी हुने हुँदा चालकले पालना गर्नुपर्ने ट्राफिक नियमको समेत जानकारी गराउनु भएको थियो सवारी दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले चालक परिचालक तथा पैदल यात्रीहरूलाई सडकमै प्रशिक्षण दिँदै आइरहेको छ सोही क्रममा अस्थायी ट्राफिक प्रहरी पोस्ट बेल्टारले मालवाहक सवारीमा सवार यात्रुहरूलाई ओह्राली सवारी चालक तथा यात्रुहरूलाई ट्राफिक नियम सम्बन्धी चेतनामूलक प्रशिक्षण दिएको थियो त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय धनकुटाले लामो तथा छोटदुरीमा सञ्चालन हुने सवारी साधनका चालक सवार यात्रु तथा पैदल यात्रीहरूलाई ट्राफिक नियम सम्बन्धी प्रशिक्षण दिनुका साथै चेतनामूलक पर्चा पम्पलेट समेत वितरण गरेको थियो
यही कार्तिक 20 गते अस्थायी ट्राफिक प्रहरी पोस्ट बेलबारी र इलाका प्रहरी कार्यालय बेलबारीको संयुक्त टोलीले मोरङ बेलबारी नगरपालिका 11 स्थित लोकमार्गको बढी दुर्घटना हुने स्थानमा विशेष गरी मोटरसाइकल चालकहरूले सवारी चलाउँदा हेलमेटको फिता अनिवार्य बाँध्ने मोटरसाइकल चलाउँदा असहज हुने गरी झोला तथा सामान नराख्न आग्रह समेत गरेको थियो। यसै गरी झापा कसनकबल गाउँपालिका 6 बनियानी स्थित सामुदायिक भवनमा जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक दिनेश राज मैनालीको प्रमुख आतिथ्यमा कसनकबल गाउँपालिकाका प्रमुख उपप्रमुख वडाका वडाध्यक्षहरू अन्य जनप्रतिनिधिहरू स्थानीय भद्र भलाजमी बुद्धिजीवी पत्रकार अभिभावकहरूको उपस्थितिमा विभिन्न स्कुलका विद्यार्थीहरूलाई ट्राफिक नियमका साथै लागू औषध सम्बन्धी चेतनामूलक प्रशिक्षण प्रदान गरिएको थियो। दर्शकबिन हामीसँग दुर्घटनाको विवरण चेतनामूलक सन्देश गीत बाँकी नै छ तर अहिले हामीले कार्यक्रममा पालो भएको छ यो विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। दर्शकबिन ट्राफिक प्रहरीले विविध कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था मौसमको खराबी चालक लापरवाहीले गर्दा यो हप्तामा 15 सडक दुर्घटनाहरू भएका छन् जसमा 9 गम्भीर घाइते भएका छन् भने 41 सामान्य घाइते र 5 दुःखद निधन भएको छ। मृत्यु हुनेमा गत कार्तिक 16 गते विराटनगर 14 स्थित कोशी लोकमार्गमा 2H7674 नम्बरको टेम्पो आफै अनियन्त्रित भई दुर्घटना हुँदा टेम्पो चालक विराटनगर 6 बस्ने वर्ष 55 महाकान्त कामत गम्भीर घाइते भएकोमा उपचारका क्रममा विराट नर्सिङ होममा निजको मृत्यु भएको थियो। यही कार्तिक 18 गते मोरङ बुढीगङ्गा गाउँपालिका 1 स्थित कोशी लोकमार्गमा धरान जाँदै गरेको 2H7732 नम्बरको बसले 2H27P1022 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक बुढीगङ्गा 4 बस्ने वर्ष 52 शुभलाल माझी र पछाडि सवार निस्के छोरी वर्ष 26 कि अञ्जली कुमारी माझी गम्भीर घाइते भई उपचारका क्रममा विराट मेडिकल कलेज टङ्की सिनुवारीमा दुवैजनाको मृत्यु भएको थियो। यही कार्तिक 21 गते उदयपुर चौगण्डी नगरपालिका 7 बेलटार स्थित सडक खण्डमा नाचार्ख 8134 नम्बरको स्कुल बस अनियन्त्रित भई पैदल यात्री चौगण्डी नगरपालिका 8 बस्ने वर्ष 60 कि नम्रता थापालाई ठक्कर दिँदा निज गम्भीर घाइते भई उपचारका क्रममा स्थानीय स्वास्थ्य चौकी बेलटारमा मृत्यु भएको थियो। यही कार्तिक 21 गते जिल्ला भोजपुर ट्याम्के म्याकुङ गाउँपालिका 4 सखेवा स्थित भोजपुर दिक्किल सडक खण्डमा नाचार्ख 8559 नम्बरको रोकिरहेको बस अनियन्त्रित भई सहचालक सोही ठाउँ बस्ने वर्ष 23 विकास राईले पछाडिबाट सरी किच्दा निजको घटनास्थलमै मृत्यु भएको थियो। दर्शकबिन हामीसँग चेतनामूलक सामग्री बाँकी नै छ तर अहिले भने कार्यक्रममा पूर्ण पालो भएको छ यो विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँहरू यति बेला एरियल टेलिभिजनमा ट्राफिक 1 नम्बर प्रदेश हेर्दै हुनुहुन्छ। अब भने हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। आज हामी यहाँहरूलाई चेतनामूलक ट्राफिक गीत प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ यो सामग्री। आवागमन सुचारु गर्ने यातायात
सवारी को दरता न बेकरन रोड पर में जाच पास गर्दा हिरन छै एक तीसन से दिन छ किलिन चीट आवागमन सुचारु गर्ने यातायात सार्वजनिक सवारीलाई सधैं सुरक्षित पार्न प्रविधिको प्रयोग मार्फत सबै दुर्घटना टार्न आवागमन सहज पार्नु पर्छ भन्ने थाहा आवागमन सहज पार्नु पर्छ भन्ने थाहा जनताको सेवालाई नै मूल मन्त्र मान्ने आवागमन सुचारु गर्ने यातायात विभाग सडक पेटीलाई व्यवस्थित राख्न सहयोग गरौं वृद्ध बालबालिका एवं अपाङ्गको सुरक्षित पैदल यात्रा गर्न पाउने अधिकारलाई सम्मान गरौं किन यसरी बाटो काट्नु भएको हेर्नुस् यसरी बाटो काट्दा तपाईलाई नै खतरा हुन्छ अब देखि यस्तो गल्ती कहिल्यै पनि गर्ने छैन दर्शकबिन हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाको आशा राखेका छौँ अन्तपहिरको एरियामा सवार दुर्घटना परे अथवा ट्राफिक सम्बन्धी कुनै पनि सूचना भए हामीलाई हाम्रो टेलिफोन नम्बर 9852901161 र हाम्रो ट्राफिक कन्ट्रोल नम्बर 103 सम्पर्क गर्न सक्नुहुनेछ हवस् त आजलाई ट्राफिक एक नम्बर प्रदेश कार्यक्रम यति नै म चन्द्रकला भट्टराई बिदा हुन चाहन्छु यहाँहरूको यो साता सुखमय बितोस् जय नेपाल नमस्ते